नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मी अस्पतालले गर्यो विपन्न एक युवाको निशुल्क उपचार। प्रमुख जिल्ला अधिकारी पौडेलद्वारा धन्यवाद व्यक्त। पछिल्लो 24 घण्टामा मुलुकभर थप 65 जनामा कोरोना पुष्टि। 192 जनाद्वारा स्वास्थ्य लाभ। काङ्ग्रेसमा अन्तर्घातको रोग निको नभएको गुल्मी काङ्ग्रेसको तर्क। यस प्रवृत्ति निर्मूल पार्ने सभापति पन्थीको दाबी। र कृषि तथा पशुपालनमा गुल्मीका युवाको आकर्षण बढ्दो। स्थानीय सरकारले व्यवस्था गरेको कृषकको गुनासो। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। गुल्मी जिल्ला सदरमुकाम तमघासमा आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेका एक युवाको उपचार भएको छ। 81 खुट्टामा घाउ भई आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेका इस्मा गाउँपालिका 5 का टोप बहादुर घरतीको जिल्ला प्रशासन कार्यालय गुल्मीको समन्वयमा गुल्मी अस्पतालले निशुल्क उपचार गरेको छ। गुल्मी जिल्ला सदरमुकाम तमघासमा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका इस्मा गाउँपालिका वडा नम्बर 5 का टोप बहादुर घरती 81 खुट्टामा घाउ भई आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेका थिए। ज्याला मजदुरीमा दैनिकी बिताउँदै आएका 26 वर्षीय टोप बहादुर घरती गुल्मी अस्पतालले निशुल्क उपचार गरेर जीवनदान दिएको छ। घरतीको 81 जुत्ताले खुट्टामा चोट लागेपछि निस्किएको घाउले ठूलो रूप लिएपछि समस्या आएको थियो। यहाँका महिला अधिकार कर्मी जिल्ला प्रशासन कार्यालय सहितले गुल्मी अस्पताललाई उपचारमा गरेको आग्रहले घरतीको उपचार सम्भव भएको हो। आर्थिक अभावले उपचार पर्खिरहेका घरतीले निशुल्क उपचार पाएपछि पुनर्जीवन पाएको महसुस गरेको बताउनु भयो। आफैले नै मय मारेको थिएँ। मैले आफै यस्तो हुम्ला खुट्टामा टेकुम्ला उफ्रिम्ला भन्ने त थिएन। आशै मरिसकेको थियो। सन्चो भयो। अब अहिले त ठिक भयो। अहिले सक्छु जस्तो लागेको छ मलाई हेर्नु अहिले। घरतीको घाउ चुनौतीपूर्ण भए पनि गुल्मी जिल्ला प्रशासन र समाजसेवीको अनुरोधमा जिल्लामै उपचार गर्न सफल भएको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनु भयो। एकदमै चुनौतीपूर्ण थियो यो घाउ चाहिँ। हामी पनि सक्दैनौँ कि भनेर चाहिँ अलि उसको कोही नभएको भन्नाले यदि चाहिँ सबै टिम मिलेर चाहिँ उहाँको उपचार गऱ्यौँ। आज 75औं दिनमा चाहिँ उहाँको चाहिँ घाउ सबै निको भएर अस्पतालसम्म ल्याई सहयोग तथा घरतीको दैनिक उपचारमा खटी सहयोग गर्ने स्वास्थ्य कर्मीलाई प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले धन्यवाद दिनुभयो। अस्पतालसम्म ल्याइदिने दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र खट्ने मेसुदेखि चिकित्सकदेखि हाम्रा स्टाफ नर्स साथीहरू जो हुनुहुन्छ स्वास्थ्यकर्मी साथीहरू उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका घरतीको 75 दिनपछि गुल्मी अस्पतालबाट डिस्चार्ज भएको छ। अनिल खत्री, गुल्मी। मुलुकभर पछिल्लो 24 घण्टामा थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,947 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 65 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6,306 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 59 जना र 1,541 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 6 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,879 जना पुगेको छ। सोही अवधिमा 88,488 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 4,917 जना सक्रिय संक्रमितका संख्या रहेका छन्। नेपाली काङ्ग्रेस गुल्मीले काङ्ग्रेसभित्र अन्तर्घात गर्ने परिपाटी पूर्ण रूपमा निर्मूल हुन नसकेको बताएको छ। नेपाली काङ्ग्रेस गुल्मीले घर घर जाउँ काङ्ग्रेस जिताऊ भन्ने 1 महिने अभियानको शुभारम्भको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएको हो। जिल्ला पार्टी सभापति खिलध्वज पन्थीले गुल्मी काङ्ग्रेसभित्रको अन्तर्घात गर्ने रोग क्यान्सर जस्तै गरी मौलाएकाले आफूहरूले यसपटक चिर्ने दावी गर्नुभयो। तपाईहरूभित्रको अन्तर्घात गर्ने रोगलाई कसरी अन्त्य गर्नुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा पन्थीले काङ्ग्रेसभित्र क्यान्सर जस्तै गरी मौलाएको रोगलाई आफूहरूले यसपटक अन्त्य गर्ने गरी लागेको बताउनुभयो। जसले चुनावमा सहयोग गर्नुहुन्न, जो चुनावमा निष्क्रिय बस्नुहुन्छ, अहिले त कस्तो पनि छ भने चुनावमा सहयोग गर्ने कुरो छोड्नुहोस्, असहयोग गर्ने कुरो त कुरै छोड्नुहोस्। चुनावमा निष्क्रिय बस्यो भने पनि त्यो पार्टीको वफादार कार्यकर्ता हुन सक्दैन। उसले चाहिँ अनुशासनको चाहिँ धारा आकर्षित हुन्छ, विधान र नियमावलीको धारा आकर्षित हुन्छ भन्ने कुरा प्रष्ट लेखिएर आएको हुनाले यो पटक गुल्मी काङ्ग्रेसमा मात्र नभएर देशभरि नै अन्तर्घातको योग चाहिँ मलाई लाग्छ धेरै न्यून हुन्छ। सबै त भन्न सकिन्न, तर न्यून हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दा अन्तर्घात गर्दाको परिणाम काङ्ग्रेसले राम्रोसँग बुझेका कारण अहिले त्यस्तो नहुनेमा आफू ढुक्क रहेको पन्थीले दावी गर्नुभएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको बलियो आधार भएको रेसुङ्गा नगरपालिकामा काङ्ग्रेस आफूभित्रैको अन्तर्घातका कारण पराजित भएको थियो। पार्टीको निर्णयभन्दा बाहिर जाने जो कोहीलाई पनि अनुशासनको कारबाही हुने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले बताउनुभयो। र गुल्मीमा पनि मैले धेरै त्यस्तो विभाजन अथवा एकदमै ग्रुपिजम मैले कमै देखेको छु र यसलाई हामी व्यवस्थापन गर्नेछौँ। एउटा सौहार्दपूर्ण जान्छ, अर्को त्यति हुँदाहुँदै पनि असन्तुष्ट हुने, भागी हुने अथवा असहयोग गरी भएछ भने पहिला जस्तो हामी अलिक खुल्ला छोड्दैनौँ, त्यसमा टाइटै खोज्छौँ। त्यो केन्द्रको निर्णय नै हुन्छ, निर्णय नगरिन्छ सबै प्रतिस्पर्धा जान्छ, सबैको आफ्नो अधिकार हुन्छ। तर पार्टीले निर्णय गरिसकेपछि त्यसको खिलाफमा जानेलाई पहिला जस्तो अलिकति स्वतन्त्र रूपमा अलिक लुजै भयो त्यो छोड्दैनौँ र एकदम कडा केन्द्रदेखि त्यो हुन्छ। 18 महिने बालिकाको बलात्कारपछि हत्या गरेको अभियोगमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बालिकाको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले सुन्दर हरैचा नगरपालिका 7 का 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई आइतबार पक्राउ गरी सार्वजनिक गरेको हो। मोरङको बेलबारी 8 की बालिकालाई ललाई फकाई घरमा कोही नभएको मौका छोपेर झाडीमा लगी बलात्कारपछि हत्या गरेको प्रहरीले जनाएको छ। अहिले उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परि हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
ग्रामीण भेगमा व्यवसाय गरेर मासिक 1.5 लाख कमाइ हुन्छ भन्दा अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। गुल्मी जिल्लाको मालिका गाउँपालिका 8 मर्भुङ दघासका 26 वर्षीय साहिल खड्का वैदेशिक रोजगारीको लागि कोरियाबाट गाउँ फर्केर आधुनिक प्रविधिको प्रयोग गरी कुखुरा पालन व्यवसायबाट मासिक लाखौँ आम्दानी गर्दै आउनु भएको छ। हेरौँ यो एक रिपोर्ट। कृषि तथा पशुपालनमा भविष्य खोज्दै लाग्नेको संख्या गुल्मीमा दैनिक बढ्दो छ। कृषि र पशुपालनमा राज्यले थुप्रै बजेट खर्चिँदै आए पनि दिनरात मेहनत गर्ने र परिश्रम गर्ने वास्तविक किसानसम्म पुग्न सकेको छैन। कोरोनाका कारण परदेशबाट गाउँ फर्किनु भएका गुल्मी जिल्लाको मालिका गाउँपालिका 8 मर्बुङ दगासका साहिल खड्काले परदेशमा गर्ने मेहनत आफ्नै देशमा गर्न सके गाउँमै सुन फलाउन सकिन्छ भन्ने उदाहरण पेश गर्नु भएको छ। उहाँले ग्लोबल एकीकृत पशु पन्छी फार्म दर्ता गरी 2500 लेयर्स कुखुरा पाल्दै आउनु भएको छ। कुखुराले दैनिक 1800 अन्डा दिन्छन्। उत्पादन भएका अन्डा प्रति गोटा 14 रुपियाँका दरले मालिका र मदाने गाउँपालिका भित्र बिक्री हुन्छ। अथक परिश्रम गरे गाउँमै व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिने खड्का बताउनुहुन्छ। सधैँभरि विदेश पक्कै सम्भव छैन। नेपालमा केही न केही त गर्नु नै छ। अनि मैले चाहिँ तत्कालको सिचुएसनमा चाहिँ अब लकडाउनले गर्दाखेरि अब अरू केही गर्ने त आँट चाहिँ आएन भनौँ न। आफ्नै गाउँठाउँमै अब आफ्नै घरमै बसेर केही गर्न सकिने भन्ने खालको चाहिँ अब यही व्यवसाय नै थियो। त्यो भएर चाहिँ मैले चाहिँ विशेष सुरु गर्नुको कारण चाहिँ यो हो। आफूले ग्रामीण भेगमा केही गर्न खोजेको तर स्थानीय सरकारले व्यवस्था गरेको उहाँको गुनासो छ। 30 लाख लगानीबाट सुरु गरेको फार्म वृद्धि भई हाल 60 लाख पुगेको छ। कृषि र पशुपालनलाई प्राथमिकता राखी उत्पादनमा आधारित कार्यक्रम ल्याए पनि यो वास्तविक किसानसम्म राहत पुग्दैन। तर जनप्रतिनिधिहरू किसानलाई राहत दिएको बताउँछन्। उत्पादनमा आधारित अनुदान जसले जुन किसानले धेरै उत्पादन गर्छ त्यति धेरै अनुदान पाउँछ एउटा कार्यक्रम छ भने, अर्को चाहिँ यो उद्यमी सिर्जना गर्नको निम्ति निर्ब्याजे जुन भन्ने हामीले ब्याजमा अनुदान दिने गरी एउटा चाहिँ ठुलो जस्तो 5-7 लाख रुपियाँ लगानीमा एउटा उद्योग सञ्चालन गर्छु अथवा उद्यमी बन्छु भनेर कोही किसान आउँछ भने त्यसलाई पनि ब्याजमा अनुदान दिने खालका कार्यक्रमहरू छन्। कोरोना कहरमा सहर पसेकाहरू गाउँ फर्किन बाध्य भए, कसैले रोजीरोटी गुमाए, तर कृषि र पशुपालनमा भविष्य खोज्नेहरू सफल हुँदै गएका छन्। अनिल खत्री, गुल्मी। श्रृङ्गेश्वर सामुदायिक वनमा जथाभावी ढुङ्गा निकालेको पाइएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्रृङ्गेश्वर सामुदायिक वनमा मोटर बाटो विस्तारको निहुमा ठेकेदारले जथाभावी ढुङ्गा निकालिएको पाइएको हो। जहाँ ढुङ्गाको खानी छ त्यहाँ मोटर बाटो आवश्यकता भन्दा बढी खनेर ढुङ्गा अन्यत्र ठाउँमा लगेको स्थानीय राजेन्द्र सिंह ठकुरीले बताउनु भएको छ। नेपाली कांग्रेस मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा उपसभापति समेत रहनुभएका सिंहका अनुसार उक्त श्रृङ्गेश्वर सामुदायिक वन उपभोक्ता समितिले चाहे अनुसार काम नगरेको भन्दै जथाभावी ढुङ्गा निकालिदा समेत मौन बस्दा अनेकौं रहस्य भएको समेत आंकलन गरिएको बताउनुभयो। ठकुरीका अनुसार अहिलेसम्म समितिबाट आम्दानी खर्चको विवरण सार्वजनिक नगरिनु दुःखद कुरा भएको भन्दै तत्काल वर्तमान समितिले आम्दानी खर्च विवरण सार्वजनिक गरी समितिको राजीनामा दिनुपर्ने बताउनु भएको छ। स्थानीय दुर्गा सिंह ठकुरीका अनुसार जस्तो अपेक्षा अनुसार समिति बन्यो सोही अनुसार काम गर्नुको सट्टा गलत तरिकाबाट काम गरेको बताउनु भएको छ। यस विषयमा श्रृङ्गेश्वर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण खत्रीसँग कुराकानी गर्दा यस अगाडि पनि ठेकेदारसँग छलफल गरिराखेको तर ठेकेदारले काम नरोकेपछि नगरपालिकामा समेत जानकारी गराएको बताउनु भएको छ। अध्यक्ष खत्रीका अनुसार स्थानीयबाट जे जस्तो आरोप लगाए पनि आफूहरूबाट सकारात्मक काम भएको बताउँदै खर्च आम्दानीको विवरण सार्वजनिक गर्ने क्रममा आफूहरू तयारीमै लागेको बताउनु भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रहनुभएका खत्रीले आफूले सिङ्गो वडाको विकासमा दिनरात बिताउन परेकाले सभा बैठक राख्न ढिलाइ भएको जनाउँदै अब तत्काल भेला राखी आम्दानी खर्च समितिले गरेको हरेक कामको बारेमा जानकारी दिने प्रतिबद्धता जनाएको सञ्चारकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ। गुल्मेलीहरूको एक समूहले भाडागाउँ तथा बेहोरे रेसुङ्गा 3 गुल्मी काठमाडौँ समाज समिति गठन गरेको छ।
रेसुङ्गा नगरपालिका 3 भाडगाउँ तथा बिहोरे आसपासबाट काठमाडौँ पुगेका गुल्मेलीहरूको आइतबार काठमाडौँमा सम्पन्न भेलाले उक्त समिति गठन गरेको रमा खत्री पन्थीले जानकारी दिनुभएको छ। ठाकुर चन्द्र केसीको संयोजकत्वमा आयोजित भेलाले नवीन मरासिनीको अध्यक्षतामा 7 सदस्यीय समिति बनाएको छ। सम्पर्क समितिको उपाध्यक्षमा गोपाल बस्नेत, सचिवमा रमा खत्री पन्थी, सहसचिवमा सन्तोष कुँवर र कोषाध्यक्षमा निर्मला केसी चयन हुनुभएको छ। सदस्यहरूमा महेश भण्डारी र टोप बहादुर खत्री चयन हुनुभएको छ। यस्तै निमबहादुर केसीको संयोजकत्वमा सल्लाहकार समिति पनि बनाइएको छ, जसको सदस्यहरूमा ठाकुर केसी, गनु मरासिनी, दीपक केसी र सीता केसी चयन हुनुभएको छ। रेसुङ्गा नगरपालिका 3 भाडगाउँ तथा बेहुरे आसपासबाट काठमाडौँलाई कर्मथलो बनाइरहेकाहरू बीच भातृत्व विकास तथा सबै कार्यमा समन्वय गर्ने उद्देश्यका साथ समिति बनाएको अध्यक्ष नवीन मरासिनीले जानकारी दिनुभएको छ। आपसी सरसहयोग आदान प्रदान गर्ने, सम्पर्क स्थापित गर्ने र कसैले समस्या भएमा सामूहिक समाधान गर्न सघाउ पुर्याउने नै उद्देश्य रहेको अध्यक्ष मरासिनीले बताउनु भएको छ। सो अवसरमा थानकोटको त्रिभुवन पार्कमा 100 भन्दा बढीको संख्यामा भेला भएका गुल्मेलीहरूले वनभोज तथा मनोरञ्जनात्मक कार्यक्रम गरेका छन्। उक्त भेलामा रेसुङ्गा नगरपालिका 3 भाडगाउँ गुल्मीका सहकर्मी पत्रकार मोहन बस्नेतलाई सम्मान समेत गरिएको छ। सम्मान ग्रहण पश्चात पत्रकार बस्नेतले सबैप्रति आभार व्यक्त गर्नुभएको थियो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी अस्पतालले गर्यो विपन्न एक युवाको निःशुल्क उपचार। प्रमुख जिल्ला अधिकारी पौडेलद्वारा धन्यवाद व्यक्त। पछिल्लो 24 घण्टामा मुलुकभर थप 65 जनामा कोरोना पुष्टि, 192 जनाद्वारा स्वास्थ्य लाभ। काङ्ग्रेसमा अन्तर्घातको रोग निको नभएको गुल्मी काङ्ग्रेसको तर्क, यस प्रवृत्ति निर्मूल पार्ने सभापति पन्थीको दावी। र कृषि तथा पशुपालनमा गुल्मीका युवाको आकर्षण बढ्दो, स्थानीय सरकारले व्यवस्था गरेको कृषकको गुनासो। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।